दीपा सिंह कुकिंग भिडियो में हजुर संपूर्ण मेरे यूट्यूब फैमिली स्वागत छ। आज मैं भांडा को तरकारी सब्जी को रेसिपी बनाउँदै छु एकदम लोकल तरीका सजिलो इजी तरीका हजुरलाई देखाउँदै छु। अनि मेरे भिडियो माया कर दिनु होला, लाइक कमेंट शेयर सब्सक्राइब भी कर दिनु होला। साथीहरु अब म पकाउन तिर जान्छु, हेर्दै गर्नुला, फुल भिडियो वाच कर दिनु होला है त। हेलो एवरीवन, दीपा सिंह कुकिंग भिडियो में हजुर संपूर्ण मेरे यूट्यूब फैमिली स्वागत छ। अनि सबैजनाले नमस्कार छ। आज मैं भांडा को सब्जी तरकारी बनाउँदै छु एकदम सिंपल तरीका, इजी तरीका, लोकल तरीका। कसरी बनाउँछु हेर्दै जानु होला। भांडालाई काटेर रेडी बनाइसके अब पकाउन तिर लाग्छु। लाम्चो पारेर काटेकी छु। ग्यासमा कराही बसाले अनि तोरीको तेल राखे, मेथी पनि फुराए, तेल तातिसक्या छ राम्रोसँग। मेथी फुराइसकेकी छु। हजुरलाई मेथी मन पर्दा भने नराख्दा पनि हुन्छ, मलाई मन पर्ने भएर राखेकी छु। अब म यसमा प्याज राख्छु, एउटा प्याज काटेकी छु। प्याजलाई हल्का ब्राउन हुँदा भेजमा मैले यसलाई फ्राई गर्छु। प्याज पनि राम्रोसँग फ्राई भइसक्या छ। अब यसमा यो भान्टालाई राख्छु। यसमा हल्दी पाउडर राख्छु, त्यसपछि नुन राख्छु। नुन कतिको खाने हो त्यही अनुसार राख्न सकिन्छ आफ्नो टेस्टको हिसाबले। अब यसलाई चलाउँछु। नुन बेसार सबैतिर लाग्ने गरेर मिक्स गर्छु। भान्टालाई मैले राम्रोसँग चलाइसकेकी छु। यसलाई अब दुई तिन मिनट छोपेर पकाउँछु। अब एकछिन छोपिदिन्छु। दुई तिन मिनट भइसक्यो, अब म यसको ढक्कन खोल्छु। अब पाकिसक्या छ, फ्राई भइसकेको छ राम्रोसँग। अब म यसमा टमाटर, हरियो खुर्सानी अनि अदुवा लसुनको पेस्ट राख्छु। खुर्सानी चाहिँ अब हजुरहरूले कतिको खानुहुन्छ पिरो त्यही अनुसार राख्नु होला। अब एक चम्मच जिरा धनियाँको पाउडरलाई राख्छु। मसलालाई चलाउनु पर्यो, मिक्स गर्नु पर्यो सबै ठाउँ, मसला लागोस्, भान्टाको भित्रभित्रैसम्म पसोस्। अब मसला पनि एकछिन दुई तिन मिनट पाक्न दिन्छु। मसला पाक्दा बेरसम्म एकछिन एक मिनट दुई मिनट छोपिदिन्छु। अब दुई मिनट भइसक्यो, मसला पनि पाकिसक्यो। अब म यसको ढक्कन निकाले, एकदमै राम्रो देखेको छ, खाउँ खाउँ लागेको छ। वाउ, एकदम अब यो पाकिसक्यो। अहिलेसम्म मेरो भिडियो हेरिदिनु भएकोमा मेरो युट्युब फ्यामिलीलाई थ्याङ्क यू सो मच। हजुरले पनि यसरी बनाएर खान सक्नुहुन्छ भातसँग रोटीसँग। हजुरहरूलाई केसँग खाने इच्छा छ त्यही अनुसार भान्टाको सब्जी तरकारी यसरी बनाएर खान सक्नुहुन्छ। अहिलेसम्म मेरो भिडियो हेरिदिनु भएकोमा मेरो युट्युब फ्यामिलीलाई थ्याङ्क यू सो मच। अब मसला पनि पाकिसक्यो, मैले ढक्कन निकालेँ। अब एकदम राम्रोसँग मसला पाकिसकेको छ, हेर्दै खाउँ खाउँ लागिसक्यो। हजुरहरूले रोटीसँग भातसँग जेसँग खाने इच्छा छ खान सक्नुहुन्छ भान्टाको सब्जी तरकारी। मैले चाहिँ आज रोटीसँग खान्छु। हजुरले पनि एकचोटि यो रेसिपी ट्राई गर्नुहोला साथीहरू। अनि अहिलेसम्म मेरो भिडियो हेरिदिनु भएकोमा मेरो युट्युब फ्यामिलीलाई थ्याङ्क यू सो मच। म मेरो भिडियोलाई अझै धेरै माया गरिदिनु होला।